यदि तपाईँ पनि एउटा गेमिङ लभर हुनुहुन्छ भने तपाईँको लागि एकदमै खुसीको खबर आएको छ, किनभने तपाईँ PUBG खेल्नुहुन्छ, फ्री फायर खेल्नुहुन्छ भने PUBGमा UCBC तथा फ्री फायरमा डायमन्ड तथा अरू पनि यदि गेमिङ खेल्नुहुन्छ भने तपाईँहरूलाई टपअप गर्नको लागि एकदमै सजिलो भएको छ। यदि तपाईँ फ्री फायर खेल्नुहुन्छ, फ्री फायरमा तपाईँलाई डायमन्ड टपअप गर्नु पर्यो। यदि तपाईँ PUBG खेल्नुहुन्छ भने PUBGमा UCBC तपाईँलाई टपअप गर्नु पर्यो तथा अरू गेममा पनि तपाईँलाई टपअप गर्नु पर्यो भने चाहिँ तपाईँले चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँले नेपालमा बसेर चाहिँ एकदमै महँगो रेटमा चाहिँ तपाईँले टपअप गर्नु पर्थ्यो। तर अब भने चाहिँ साथीहरू नेपालमा CodaShop.com आउँदैछ साथीहरू। CodaShop.com चाहिँ एउटा इन्टरनेसनल कम्पनी हो जसबाट चाहिँ तपाईँले फ्री फायर खेल्नुहुन्छ भने फ्री फायरमा डायमन्ड्स, PUBG खेल्नुहुन्छ भने PUBGमा UCBC चाहिँ एकदमै सस्तो दरमा चाहिँ तपाईँले टपअप गर्न सक्नुहुनेछ साथीहरू। त्यो पनि आफ्नो इसेवालाई, आफ्नो तपाईँले खल्ती वालेटहरूलाई तपाईँले सजिलैसँग त्यहाँनिर युज गरेर चाहिँ तपाईँले टपअप गर्न सक्नुहुनेछ साथीहरू। र CodaShop भनेको के हो, CodaShop.comबाट तपाईँले हामीले कसरी चाहिँ हामीले त्यहाँनिर टपअप गर्न सकिन्छ र CodaShop.com नेपालमा आइसकेपछि कसरी हामीले त्यसलाई राम्रोसँगले युज गर्न सकिन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है साथीहरू। नमस्कार, म किरण दुराल, स्वागत छ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्। सो लेट्स गेट स्टार्ट द भिडियो। CodaShop के हो, CodaShopबाट हामीले कसरी टपअप गर्न सकिन्छ भन्ने सम्पूर्ण कुरा जान्नको लागि म तपाईँलाई मेरो ल्यापटपको स्क्रिनतिर लाँदैछु। सो साथीहरू जाउँ है त ल्यापटपको स्क्रिनतिर। साथीहरू CodaShopबाट चाहिँ तपाईँले सजिलैसँग फ्री फायरमा डायमन्ड्सहरू र PUBGमा UCBC कसरी किन्न सक्नुहुन्छ र CodaShop कहिले नेपालमा आउँछ भन्ने सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेको छौँ आफ्नो ल्यापटपको स्क्रिनमा। यसको लागि सिम्पली के गर्नु होला भने तपाईँ यहाँनिर सर्च बारमा गएर CodaShop.com तपाईँले सर्च गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ र सिम्पली यहाँनिर इन्टर गरिदिनु होला। ओके, र यति गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डाइरेक्ट टपअपको अप्सन देखाएको छ र फ्री फायर अनि अरू पनि धेरै खालको गेमहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। वर्ल्ड तपाईँले देख्न सक्नुहुन्छ वर्ल्ड वार हिरोज भन्ने अप्सन छ यहाँनिर। र साथीहरू यो चाहिँ कन्ट्री छ साथीहरू, जुन तपाईँले यहाँनिर कन्ट्री देखिरहनु भएको साथीहरू, यो चाहिँ इन्डिया छ कन्ट्री है त। र हाम्रो चाहिँ के छ साथीहरू, नेपालको चाहिएको, हामीलाई इन्डियाको भएर काम भएन भनेपछि अब नेपालको लागि चाहिँ साथीहरू सिम्पली के गर्नु होला भने फेरि यहाँ गएर तपाईँले सर्च गर्नु होला। ओके, CodaShop देख्न सक्नुहुन्छ यहाँनिर साथीहरू shop.np सर्च गर्नु होला है साथीहरू। NP भनिसकेपछि साथीहरू नेपालको कोड हो, सिम्पली यसलाई इन्टर गरिदिनु होला। र तपाईँले यहाँनिर सुरुमा तपाईँले देख्न सक्नुहुन्छ साथीहरू यो अप्सन तपाईँलाई यहाँनिर आएको छ, CodaShop नेपालको अप्सन आएको छ। यसलाई तपाईँले सिम्पली क्लिक गरिदिनु होला है। ओके, यसलाई क्लिक गर्नु होला र तपाईँले देख्न सक्नुहुन्छ गेम क्रेडिट साथीहरू। यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ गेम क्रेडिट किन्ने सबैभन्दा छिटो र सजिलो तरिका हो। र यो चाहिँ साथीहरू एकदमै इन्टरनेसनल हो। यहाँ चाहिँ नेपालमा मात्रै होइन साथीहरू, नेपाल इन्डिया मात्रै नभएर विश्वभरि नै एकदमै फेमस CodaShop चाहिँ फेमस छ जुन गेमहरूमा टपअप गर्नको लागि है त। देख्न सक्नुहुन्छ यहाँनिर अप्सन देखाएको छ कमिङ सुन भनेको साथीहरू, विल बी सर्भिङ यु सुन प्लिज स्टे ट्युन भनेको छ। नेपालमा चाहिँ यो चाँडै आउँदैछ साथीहरू। अलमोस्ट धेरै जस्तो कामहरू चाहिँ भइसकेको छ, अब केही काम मात्रै बाँकी छ है त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू। ओके साथीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ किन CodaShopमै गेमहरू रिचार्ज गर्ने भन्ने अप्सन तपाईँलाई यहाँनिर देखाएको छ, रिचार्ज भनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले विभिन्न अप्सनहरू तपाईँलाई यहाँनिर देखाइएको छ है त साथीहरू। लाखौँ खेलाडीहरूले विश्वास गरेको CodaShopमा हरेक महिना बिना झन्झट खरिद अनुभव र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ जहाँ गेम क्रेडिट वा भाउचर खरिद गर्दा खेलमा तुरुन्तै पठाइनेछ भनेको छ। तपाईँलाई रजिस्ट्रेसन नगरिकन यहाँनिर देख्न सक्नुहुन्छ बिना झन्झट हामीलाई चाहिँ तुरुन्त पठाइन्छ भनेको छ। PUBG, फ्री फायर, अरू मोबाइल लेजेन्डहरू, रुल्स अफ सर्भाइभल जस्ता अरू धेरै गेमहरूमा पनि तपाईँले यहाँबाट तपाईँले टपअप गर्न सक्नुहुनेछ। ओके, यहाँनिर देखाएको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ छिटो र सजिलो। अनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ साथीहरू CodaShopमा खरिद पुरा गर्न केही सेकेन्ड मात्र लाग्नेछ। तत्काल उपलब्ध विवरण भनेको छ, तपाईँकोमा आयो कि आएन त्यो तत्कालै तपाईँले हेर्न सक्नुहुन्छ। सुविधाजनक भुक्तानी तरिका भनेको छ 24 घण्टा उपभोक्तालाई ग्राहक सेवा केन्द्रको सुविधा, रोमाञ्चक प्रचार प्रसार प्रवर्धन भन्ने छ यहाँनिर। अब के छ भने साथीहरू सुविधाजनक भुक्तानी सुविधा तरिका भन्ने बित्तिकै चाहिँ हामीलाई के छ भने यहाँनिरको अप्सनमा चाहिँ साथीहरू हामीले चाहिँ अब CodaShopबाट चाहिँ इसेवा तथा आइमी पे, खल्ती र अरू जुन फोन पे जस्तो वालेटहरूबाट सजिलैसँग चाहिँ जहाँसम्म मैला लागिरहेको छ नेपालमा चाहिँ अब यो आउन बाँकी नै साथीहरू। अलिकति अब कामहरू अलमोस्ट धेरै कामहरू सकिसकेको छ र नेपालमा आइसकेपछि हामीले यी कुराहरूबाट चाहिँ हामीले सजिलैसँग भुक्तानी गर्न सक्छौँ है त। र 24 घण्टा उपभोक्तालाई ग्राहक सेवा केन्द्रको सुविधा भनेको छ। र एकदमै CodaShopसँग चाहिँ मैले पनि सम्पर्क गरेको थिएँ साथीहरू। यहाँ चाहिँ रेस्पोन्स चाहिँ साथीहरू तपाईँले सम्पर्क गर्नुहुन्छ भने एकदमै छिटो रेस्पोन्स पाउनुहुन्छ है त। अब यो कुरा भइहाल्यो।
अब हामीले साथीहरु अहिले चाहिँ यहाँबाट नेपालमा चाहिँ खरिद गर्न मिल्दैन। यदि हामीलाई चाहिँ नेपालमा आइसकेपछि कोडासपबाट चाहिँ हामीले फ्री फायरमा डायमन्ड्सहरु टपअपहरु गर्न डायमन्ड्सहरु युसीबीसीहरु चाहिँ पबजीमा टपअप गर्नु पर्यो भने चाहिँ कसरी टपअप गर्न सक्छौँ भनेर म तपाईलाई देखाउन गइरहेको छु है त। यसको लागि सिम्पली यहाँनिर तपाईले विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ। जस्तै अहिले चाहिँ यो मैले इन्डियाको खोलेको छु। यहाँनिर साथीहरु तपाईको पबजी देखाएको छैन किनभने पबजी ब्यान इन इन्डिया त तपाईलाई पनि थाहा छँदैछ है त। अब म तपाईलाई जस्तै तपाईलाई नेपालमा आइसकेपछि तपाईलाई फ्री फायरमा टपअप गर्नु पर्यो भने कसरी गर्न सक्नुहुन्छ त्यो तपाईलाई देखाउन गइरहेको छु है त। यसको लागि सिम्पली तपाईले यहाँनिर फ्री फायरको अप्सन देख्नु भएको छ, यसमा क्लिक गरिदिनु होला र यहाँनिर क्लिक गरिसकेपछि साथीहरु सिम्पली तपाईले सुरुमा तपाईले यहाँ माथि टपमा देख्नु भएको होला, यो माथि चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँनिर इन्टर प्लेयर आइडी भन्ने अप्सन छ है त साथीहरु। यसमा चाहिँ सिम्पली तपाईले के गर्नुपर्छ भने जस्तो तपाईको यहाँनिर प्लेयर आइडी यस्तो हुन्छ साथीहरु। यो प्लेयर आइडी तपाईले देख्नु भइरहेको छ, यो यस्तो खालको प्लेयर आइडी चाहिँ तपाईले यहाँनिर हाल्न पर्ने हुन्छ। ओके साथीहरु, देख्न सक्नुहुन्छ यो खालको। तपाईले यदि फ्री फायर खेल्नुहुन्छ भने तपाईलाई थाहा छँदैछ कि प्लेयर आइडी भनेको के हो भन्ने कुरा। ओके, त्यो प्लेयर आइडीलाई तपाईले यहाँनिर हाल्नु पर्ने हुन्छ। त्यसपछि सिम्पली तपाईले कति तपाईले डायमन्ड लिने हो तपाईले देख्न सक्नुहुन्छ यहाँनिर त्यो डायमन्ड तपाईले चुज गर्नु होला। त्यसपछि पेमेन्ट मेथडमा तपाईले देख्न सक्नुहुन्छ प्राइजहरु देखाएको छ यहाँनिर। यहाँ चाहिँ इन्डियाको भएर पेटीएम, युपीआई र नेट ब्याङ्किङको मात्रै अप्सन छ है त साथीहरु। यसरी चाहिँ तपाईको यो अप्सनहरु भइहाल्यो। यदि साथीहरु यो चाहिँ नेपालमा आइसकेपछि यति मात्रै हैन साथीहरु, नेपालमा आइसकेपछि हाम्रो चाहिँ यहाँनिर जहाँसम्म मलाई लाग्छ खल्तीहरु पनि साथीहरु यहाँनिर एड गर्न मिल्छ है त। खल्तीहरु इसेवाबाट हामीले सजिलैसँग गर्न मिल्छ। त्यसपछि सिम्पली साथीहरु तपाईलाई यदि त्यति गरिसकेपछि सिम्पली यहाँनिर बाइ नाउमा गएर तपाईले बाइ नाउमा क्लिक गर्न सक्नुहुन्छ। र यदि तपाईलाई बाइ नाउ गर्नु छैन, तपाईलाई इमेलमा डेलिभरी गर्न छ भने पनि तपाईले यहाँबाट चाहिँ इमेलमा डेलिभरी गर्न सक्नुहुन्छ यति सजिलोसँग है त साथीहरु। र कोडासप आइसकेपछि धेरै गेमरहरुलाई चाहिँ एकदमै सस्तो दरमा चाहिँ तपाईले यहाँबाट टपअप गर्न सक्नुहुन्छ है त साथीहरु। ओके साथीहरु, आई होप हजुरलाई पनि यो भिडियो एकदमै हेल्पफुल भएको हुनुपर्ने छ है साथीहरु। कोडासप के हो, कोडासपको बारेमा अरु पनि जान्न चाहनुहुन्छ, कोडासप नेपालमा आइसकेपछि त्यसबाट कसरी टपअप गर्ने भनेर जान्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घण्टीले पनि दबाइदिनुस् ताकि म जब पनि भिडियो अपलोड गर्नेछु सबैभन्दा पहिले तपाईकोमा पुग्नेछ है त साथीहरु। र यदि तपाईलाई केही प्रब्लम छ भने तल कमेन्ट बक्समा गएर लेखिदिनु होला साथीहरु। मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नलाई नभुल्नु होला है साथीहरु। र त्यहाँनिर मलाई कुनै पनि प्रश्न सोध्न चाहनुहुन्छ भने तपाईले त्यहाँनिर मलाई मेसेज गर्न सक्नुहुनेछ है साथीहरु। आगामी आउने दिनमा कस्तो खालको टपिकमा तपाई भिडियो चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा गएर लेखिदिनु होला। त्यसको बारेमा म अभियसली भिडियो बनाएर ल्याउने नै छु है त साथीहरु। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोमा भेटिन्छौँ। त्यतिखेरसम्म लागि बाइ, टेक केयर, ह्याभ अ गुड डे, जय नेपाल। With